अस्तिदेखिको त्यही कुरा आमोसको कुराले चाहिँ मलाई पनि धेरैचोटि हिर्काइरहेको थियो नि त. मैले पनि यो कुरा चाहिँ राख्ने समय आएको जस्तो लाग्यो. यो कुरा आज क्लियर गर्न आइरहेको छु. अब तपाईँले भन्दै बुझिसक्नुभयो होला आमोस चाहिँ किन हामीसँग छैन र खासै चाहिँ आमोस पनि अब हामीसँग त्यति टाढो त भएको छैन. आमोस त फ्रेङ्क सर तपाईँले हेरिरहनु भएको, उसले पनि अब हामी जस्तै म जस्तै इन्डिभिजुअल एउटा च्यानलमा काम गर्छु साथी, म पनि आफ्नै एउटा पहिचान बनाउँछु, आफ्नै एउटा दममा गर्छु भन्ने उसलाई पनि फिल आयो होला सायद, होइन? उसले पनि त्यही गर्छु भनेर. अन्त मैले पनि अब कसैको त्यो एउटा इच्छा त म पनि मार्न सक्दिनँ, होइन? अन्त मैले पनि गर्न साथी मैले गर, होइन? त्यसले पनि अहिले गर्दैछ, मलाई पनि खुसी लाग्छ. हामीभन्दा टाढो गएर पनि उसले सोलो पनि गरिरहेको छ, हामी एकदमै सपोर्टै गर्छौँ, होइन? र त्यति हो, खासै चाहिँ हाम्रो नराम्रो त्यो केही भएको छैन. जस्ट एउटा त्यसलाई पनि अब एउटा हुन्छ नि त आफै गर्छु भन्ने फिल आउनु राम्रो हो, होइन? र गर्दैछ पनि, म एकदम अप्रिसिएट पनि गर्छु केटालाई. अन्त राम्रो गरोस्, आउँदो फ्युचरमा पनि दामी होस्, त्यसको च्यानल पनि दामी ग्रो होस्, त्यति हो. खासै चाहिँ त्यस्तो नराम्रो भएको छैन, तपाईँहरूले पनि नराम्रो नसोच्नुहोस्, तपाईँहरूले नराम्रो सोचेको पनि छैन है. त्यति हो, त्यस्तो नराम्रो चाहिँ छैन. थ्याङ्क यू सो मच तपाईँहरूलाई एकदमै मेरो हृदयबाट. मेरो आजको दिनमा मेरो फ्यामिली हाँस्नु कारण पनि बिकज अफ यु गाइस, साँच्ची नै भनेको यो चाहिँ हृदयबाट है. अन्त खुसी लाग्छ यसरी मलाई माया दिनुहोस्. आउँदो दिनमा अझै राम्रो राम्रो सपनाहरू छ मेरो, तपाईँहरूको सपोर्टले गर्दा मेरो सपना यति धेरै बढेर गएको छ, होइन? यसरी मलाई सपोर्ट गर्छ, गर्नुहुन्छ भनेर मलाई विश्वास पनि छ. किनभने म तपाईँहरूलाई पनि अस्तिदेखिको त्यही कुरा आमोसको कुराले चाहिँ मलाई पनि धेरैचोटि हिर्काइरहेको थियो नि त. मैले पनि यो कुरा चाहिँ राख्ने समय आएको जस्तो लाग्यो. किन भन्दा आमोस अब त्यस्तो टाढो त होइन. त्यो कमेन्टमा कतिवटा कमेन्टहरू चाहिँ यस्तो पनि आएको हुन्छ नि त, आएको छ. तर त्यस्तो केही होइन आमोस, त्यस्तो केही पनि भएको छैन आमोस. जस्ट हामीसँग चाहिँ आमोस पनि एउटा इन्डिभिजुअल गर्छु भन्ने मात्रै भएको हो. र हामी पनि गर्न त केटा, अन्त तैँले पनि त एउटा इच्छा हो, आफ्नो इच्छा हुन्छ नि त. त्यो इच्छामा त अब मैले नगर मसँगै गर, मैले गर्नु त म भन्नु सक्दिनँ नि त. किनभने कसैको सपनालाई होइन, कसैको डिजायरलाई म त मार्नु त सक्दिनँ. किनभने मेरो पनि त एउटा सपना थियो र त, मैले जुनुन लिएर मैले आजको दिनमा गरेर तपाईँहरूको माझमा म पनि छाउनु सक्छु. त्यसकोमा पनि त छ पोटेन्सियल, मलाई बिलिभ छ होइन आमोसमाथि. र आमोसले गर्दैछ पनि, र आमोसले गर्छ पनि फ्युचरमा. अन्त त्यति हो, अब आइन्दादेखिको चाहिँ आमोस सायदै अब आउँदैन. सायद फिचरिङमा आयो भने आमोस आउँछ, र मेन च्यानलमा चाहिँ आमोस आउँदैन. किनभने चाहिँ आमोस इन्डिभिजुअल गर्दैछ नि त. किनभने सेम कन्टेन्टमा हामीलाई पनि मिल्दैन नि त काम गर्नु. अब उसले पनि भाइन्स बनाउँछ, म पनि भाइन्स गर्छु. भाइन्स मतलब हामी पनि कमेडी भिडियो बनाउँछ. अन्त कन्टेन्टमा मिक्स भयो भने मजा आउँदैन. उसको आफ्नो निक्ल्यो भने अझै मजा आउँछ, र हाम्रो पनि अझै आफ्नो निक्ल्यो भने मजा आउँछ नि. तपाईँ हेर्नेलाई पनि डिफ्रेन्ट देख्नु पऱ्यो नि त. अब सेम मेरोमा पनि त्यही हेरिरहेको छ, उता पनि त्यही हेऱ्यो भने त्यति खास मजा चाहिँ आउँदैन. त्यही भएर मात्रै हो खासै चाहिँ नराम्रो भएको छैन. अनि थ्याङ्क यू सो मच, आजको ब्लग यति नै थियो. अन्त होप तपाईँहरूलाई मन पऱ्यो होला. जति तपाईँको डाउटहरू थियो म माथि या आमोसमाथि आज क्लियर भयो र थ्याङ्क यू सो मच, यसरी माया दिनुहोस्.